मेरो युट्युब च्यानलमा मोस्ट धेरैले हेर्नुभएको र रुचाइएको भिडियोहरूमध्ये यो इरेक्टाइल डिसफङ्सन सम्बन्धीका भिडियोहरू धेरै दर्शकहरूले मन पराउनु भएको छ र हेर्नु भएको छ। त्यसमा धेरै भ्युजहरू गइरहेको छ। त्यसले गर्दाखेरि मलाई के लागिरहेको छ भन्दाखेरि मान्छेहरूको अथवा आम उपभोक्ताहरूको यसमा बढी क्वाइरिजहरू बढी क्वेसन्सहरू हुन सक्छ है, र धेरै क्वेसन्सहरू यहाँहरूलाई यस सम्बन्धी हुनसक्छ। विशेष गरेर जेनेग्रा सम्बन्धी अथवा भिएग्रा सम्बन्धीका भिडियोहरूमा राम्रो भ्युजहरू गएको छ। त्यसले गर्दाखेरि मैले के अड्कल पाइरहेको छु भन्दा यसमा धेरै मान्छेहरूको इङ्गेजमेन्ट र यसमा धेरै मान्छेहरूको क्वेसन छ, धेरै बिरामीहरूको क्वेसन छ, धेरै समस्या भएका व्यक्तिहरू हुनुहुन्छ भन्ने कुराहरू मैले यत्तिकै पनि आकलन गरिरहेको छु। र यसरी आकलन गरिरहँदाखेरि एउटा जेनेग्रा 100 mg को ट्याब्लेट नेपालमा किन बिक्दैन र यो यहाँहरूलाई सरकारले पनि किन बेच्ने अथोरिटी दिएको छैन, फार्मेसीहरूलाई खानेलाई पनि किन अथोरिटी दिएको छैन, र यसका साइड इफेक्टहरू फेरि यहाँहरूलाई एकचोटि रिकल गर्न आएको छु। मि सञ्जीव देवकोटा, निपुण च्यानल, स्वास्थ्य टिप्स। हेर्नुहोस्, कुनै पनि देश र कुनै पनि ठाउँ अथवा कुनै पनि चिज एउटा विधि र विधानबाट चल्ने गर्छ। हाम्रो नेपालमा औषधि व्यवस्था विभाग भन्ने छ, नेपालमा औषधिको कानुन छ, औषधि कानुन 2035 छ, र त्यसैको नियमनकारी विभिन्न खालका नियमहरूबाट नेपालमा औषधिको बिक्री वितरण हुने गर्छ। र यसरी औषधि कुनै पनि औषधि उत्पादन गर्नको लागि कुनै पनि औषधि बाहिरबाट एक्सपोर्ट गरेर ल्याएर यहाँ बेच्नको लागि औषधि व्यवस्था विभाग भन्ने एउटा संस्था छ। मैले यहाँ भिडियोमा देखाइरहेको छु औषधि व्यवस्था विभाग। र यो औषधि व्यवस्था विभागबाट अनुमति लिएर उहाँहरूबाट सम्पूर्ण प्रक्रियाहरू पुरा गराएर ब्याज नम्बरहरू खोलेर त्यसको चाहिँ क्वालिटी कन्ट्रोल टेस्ट गरेर सम्पूर्ण गरेर त्यसको मूल्य निर्धारण गरेर यहाँ मार्केटमा औषधिहरू बिक्ने गर्छ। र यसरी सिडेनाफिल अथवा यहाँहरूले जेनेग्रा, भेग्रा, सिलेग्रा, आरेग्रा, जेग्रा भने पनि सिडेनाफिल भन्ने औषधि नेपाल सरकारले 10, 20, 25 र 50 mg सम्म उत्पादन गर्न, बिक्री वितरण गर्नको लागि नेपाल सरकारले अनुमति दिएको छ। यहाँभन्दा बढी mg का औषधिहरू यदि यहाँहरूले खाइरहनु भएको छ, एकैचोटि 100 mg को किनेर खाइरहनु भएको छ भने त्यो यहाँहरूले इलिगल दबाई अथवा नेपाल सरकारले अनुमति नदिएको दबाई किनेर खाइरहनु भएको छ र बेचिरहनु भएको छ। र अब बेच्नेले पनि यो के एउटा कुरो बुझ्नु पर्यो भन्दा सम्पूर्ण औषधि पसलहरू औषधि व्यवस्था विभागमा दर्ता छ, र यसले औषधि व्यवस्था विभागले नेपालमा दर्ता नभएका, नेपालमा रजिस्टर नभएका दबाईहरू नबेच्नु भनेर प्रष्ट भन्ने कारणले धेरै यस्ता औषधि बेचिरहनु भएका आम उपभोक्ता, आम औषधि व्यवसायहरू हुनुहुन्छ भने यहाँहरूलाई थाहा भयो कि कुरा त हो नि, बेच्नुहुन्न भनेपछि नबेच्ने। यदि कसैलाई अब यो 100 mg नै खाने इच्छा छ भने 2 गोली खानुहोस् भन्न सकियो नि त, अप्सन त छ नि त। 2 गोली उहाँहरूले खान सक्नुभयो, 2 गोली खाएपछि भइहाल्यो नि त, 50 को 2टा खाल्सी 100 भयो। तर आम उपभोक्ताहरूलाई व्यवसायको हकमा चाहिँ उहाँलाई 100 mg बेच्न गाह्रो भएन कि, 2टा दिनुभयो भने 100 mg भयो। तर आम उपभोक्ताले 100 mg खान पर्ने हो त। खास यहाँहरूले मैले धेरैचोटि भिडियो बनाइसकेँ, खासै बुझ्नुहुन्न है, मलाई खासै बुझ्नुहुन्न। अनि त्यसपछि फेरि मलाई क्वेसन गर्नुहुन्छ कि मेरो डिले हुन्न, यो औषधि खाँदा के हुन्छ, मैले जेनेग्रा, भिएग्रा खाँदा के हुन्छ, क्वेसनै त्यति आउँछ। अब भिडियो तपाईँको लास्टसम्म हेर्दै हेर्नु, पुरा हेर्नु न भिडियो। सिडेनाफिल भनेको औषधि जुन छ यो इरेक्टाइल डिसफङ्सन, जसको जुन यौन अङ्ग छ भनौँ लिङ्ग अथवा पेनिस भनिन्छ, त्यसमा रक्त सञ्चालन जुन हुनुपर्ने हो, रक्त दबाव जुन हुनुपर्ने हो, रगतको प्रभाव जुन हुनुपर्ने हो, त्यो पूर्णतया रूपमा हुँदैन। त्यो रगतको दबाव त्यहाँ नभएको कारणले गर्दाखेरि उहाँहरूलाई इच्छा हुँदै पनि उहाँहरूको जुन अवस्थामा हुनुपर्ने हो नि, जुन एक्टिभिटिजमा भाग लिनको लागि दह्रोपन जुन हुनुपर्ने हो नि, त्यो नभएर लुलो हुन्छ। त्यस्ता बिरामीहरूको लागि इरेक्टाइल डिसफङ्सन भनेर भनिन्छ। त्यस्ता बिरामीहरूको लागि मात्रै बनेको कि यो। यसले हजुरको अब सामान्य मेन्टालिटीबाट अलिकति फरक परेर सामान्य डिले हुने, केही अलिकति राम्रो अनुभव गराउने कसैलाई काम गर्यो भने त्यो गर्न सक्छ।
तर यो इरेक्टाइल डिस्फङ्सन भन्दा अरूमा काम गर्ने औषधि यो हो। यस कुरामा क्लियर हुनुहोस्। त्यसले गर्दाखेरि यहाँहरूलाई 100 mg खाँदाखेरि के असर पर्न सक्छ त नि भन्ने कुराहरू त यहाँहरूले ध्यान दिनु पर्यो नि त। सबभन्दा यो जेनेग्रालाई कहिलेकाहीँ यहाँहरूले धेरै मात्रामा खानुभयो भने प्रियापिजम भन्ने जुन समस्या छ, जुन पेनिसमा रक्त फ्लो लगातारै 3-4 घन्टासम्म पेनिस एकदम दह्रो भएको भइ गर्ने, पेनिसको लक्षण यहाँलाई थाहा छ नि त, यो दह्रो हुन्छ, केही समयपछि बस्छ होइन। सेक्सुअल एक्टिभिटिजमा भाग लिइसकेपछि, यौन सम्पर्क भइसकेपछि यो बस्छ, तर बस्दै नबस्ने, यो एकदम दह्रो भएको भयो नि यहाँले ओभरडोज खानुभयो भने कहिले त्यो खालको एउटा प्रब्लम हुन्छ। कहिलेकाहीँ त्यो भयो भने सर्जरीसम्म गर्नुपर्ने हुन्छ र यहाँहरूको पेनिस बिग्रिन सक्छ, यहाँहरूको लिङ्ग बिग्रिएर पछि त्यसले कामै नगर्ने अवस्था हुनसक्छ कि। त्यही भएर त सरकारले पनि विचार गरेर 100 mg नदिउँ। अब 50 को 2टा खाना त बरु अलिकति केही मान्छेलाई 2टा खाछु भन्ने हुन्छ नि त। 100 को एभाइलेबल भने 100 को 2टा खाने मान्छेहरू पनि हुनुहुन्छ होला कि, यो भिडियो हेर्दै हुनुहुन्छ होला कतिपयले। ल भन्नुहोस् त, त्यस्तो खालको समस्या भयो भने यहाँहरू अङ्गभङ्ग हुने समस्या भयो नि त। त्यसले गर्दाखेरि 100 mg यहाँहरू खोज्दै नहिँड्नु कि, 100 mg सकभर नखानु। 10 mg बाट सुरु गर्नु भनेछु मैले त। 10 mg, 20 mg, 25 mg, 50 mg होइन। त्यसरी एउटा आफ्नो राम्रो एउटा डक्टरको सल्लाहमा, एउटा तपाईँहरूले आफ्नो यौन रोग स्पेसलिस्ट अथवा स्किन तथा यौन रोग स्पेसलिस्टको सल्लाहमा कति डोज खाइन्छ नि, त्यसमा सपोर्टिङ ड्रग्सहरू के खान सकिन्छ उहाँले मिलाएर गरिदिनुहुन्छ कि, त्यसको राम्रो रिजल्ट आउँछ। 100 mg, 200 mg यसरी चाहिँ खाँदै नहिँड्नु होला। यो अब कानुनी रूपमा नि इलिगल छ, खानलाई पनि र बेच्नलाई पनि। यो कुरालाई चाहिँ एकदम ध्यान दिनुहोस्। र अब यो जेनेग्रा फेरि के छ भन्दा मुटु रोगीहरू जसले प्रेसरका औषधिहरू खाइरहनु भएको छ, जसलाई सुगर भएको छ, उहाँहरूले बढी खाइरहनु भएको छ कि। अब यस्तो मुटुका रोगीहरू अब नाइट्रेट किसिमका औषधिहरू खाइरहनु भएको छ, मोनोनिट्रेट नाइट्रेट होइन, आइसोड्रिल नाइट्रेटहरू, यस्ता औषधिहरू खाइरहनु भएको छ भने यहाँहरूले यो खानै हुन्न, यहाँहरूले यो पार्नै हुन्न। नाइट्रेटसँग यो एकदमै रियाक्ट गर्छ, यस्ता औषधिहरू यहाँहरूले खानुहुन्न है। अनि त्यसपछि गएर यहाँहरूले विशेष गरेर अब के साइड इफेक्टहरू गर्छ त नि भन्दाखेरि, अब यसको कामै रक्त फ्लो बढाउने हो नि त। रक्त सञ्चालन, हाम्रो शरीरमा हुने जुन रक्त सञ्चालन छ, रक्त नलीमा रगतको प्रभाव बढाउने हो। त्यसले गर्दाखेरि यहाँहरूलाई मुटुको प्रब्लम हुनसक्छ, यहाँहरूलाई स्ट्रोकसम्म हुनसक्छ। त्यसले गर्दाखेरि हालसालै स्ट्रोक आएका बिरामीहरू, हालसालै मुटु रोगले समस्या भएका बिरामीहरू, एट्याक आएका बिरामीहरूले यो खानुहुन्न। लिभर डिजिज भएका बिरामीहरूले यो खानुहुन्न। लो ब्लड प्रेसर भएका बिरामीहरूले पनि यो खानुहुन्न। यो हजुरको यौन सम्पर्क गर्नुभन्दा 2 घन्टा अगाडि खानुपर्छ। यो खाँदाखेरि अलिकति हेभी खानेकुराहरू, अलिक चिल्लो खानेकुराहरूसँग यो खानुपर्छ। यो खाँदाखेरि अल्कोहलहरू खान हुँदैन। जेनेग्रा खाइसकेपछि विशेष गरेर मान्छेहरूको अनुहार अलिकति रातो तातो होइन, अलिक त्यस्तो खालको प्रब्लमहरू हुने, र्यासेसहरू आउने, पेट अलिकति फुल्ले जस्तो हुने, टाउको एकदम फुट्ला जस्तो गरेर दुख्ने, यस्ता खालका कहिलेकाहीँ डायरिया हुने, कहिलेकाहीँ नजिया भोमिटिङ, उल्टीहरू हुने, यस्ता खालका प्रब्लमहरू आउँछ। त्यसले गर्दाखेरि जेनेग्रा हाई डोजमा नखानु, यो बन्द छ, नेपालमा इलिगल छ। यहाँहरूले कम डोजबाट सुरु गर्नुहोस् र आफ्नो एउटा डक्टरको कन्सल्टमा मात्रै खान पर्ने छ भने माथिल्ला डोजहरू खानुहोस्, नत्र भने तल्ले डोज खाएर यहाँहरूले आफूलाई सुरक्षित गर्नुहोस्, आफ्नो स्वास्थ्य बचाउनुहोस् भन्दै आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स यहाँहरूलाई सब्सक्राइब गर्न अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाइ बाइ, सी यू अन द भिडियो।